बेला भइसकेको छ नेपाली वुमेन्स टिमलाई चियर गर्ने। अब हामी सबैजना मिलेर नेपाली वुमेन्स टिमलाई चियर गर्नुपर्नेछ, किनभने नेपाली वुमेन्स टिम राम्रो खेल प्रदर्शन गर्दैछ र नेपाललाई एसिया कपमा रिप्रेजेन्ट गरिरहेको छ। पहिलो खेलमा नेपाललाई युएईलाई 6 विकेटले हराएको छ एसिया कपमा। वुमेन्स एसिया कपको बारेमा हामी कुरा गर्यौँ भने यो 9 म्याच हो। नेपालले 2 एडिसन पहिला खेलेको थियो, 4 खेल खेलेको थियो र कुनै पनि जित निकाल्न सकेको थिएन। तर 2024 यो टिमले पहिलो म्याच जुन रहेको छ युएईसँग त्यो खेलमा नै जित निकालेको छ। सम्झना खड्काको 72 रन अनि कप्तान इन्दु वर्माको 3 विकेटको मद्दतले नेपालले युएईलाई 6 विकेटले हराएको छ। टार्गेट चेज गर्दा जित निकालेको छ। र सम्झना खड्काको इनिङको बारेमा कुरा गरौँ भने 72 रनको नेपाली वुमेन्स क्रिकेट फलो गरेबाट टार्गेट चेज गर्ने बेलामा यति राम्रो इनिङ, यति क्वालिटी इनिङ नेपाली ब्याट्सम्यानले खेलेको सायदै हामीले देख्न पाएका थियौँ। र यो टार्गेट चेज गर्दाखेरि रेकर्ड वाइज कुरा गर्यो भने पनि यो नेपाली वुमेन्स टिमको सबैभन्दा हाइएस्ट स्कोर हो 72 रन, जहाँ नेपालले टार्गेट चेज गर्दाखेरि कुनै पनि ब्याट्सम्यानले बनाएको छ। सो वेलकम एभ्री वान टु आवर चैनल क्रिकेट सञ्जीव। हामी आज कुरा गर्दैछौँ नेपाली वुमेन्स टिमको बारेमा र नेपाली वुमेन्स टिमको एसिया कपमा पर्फर्मेन्सको बारेमा। र यो टाइम आएको छ हामी सबै नेपाली क्रिकेट फ्यानले जसरी नेपाली मेन्स क्रिकेट टिमलाई चियर गर्छौँ, नेपाल नेपाल भनेर गेमहरू हेर्ने सपोर्ट गर्ने गर्छौँ, त्यसरी नै नेपाली वुमेन्स टिमलाई पनि चियर गर्ने बेला आएको छ। वेलकम एभ्रीवान टु आवर च्यानल क्रिकेट सञ्जीव। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सो द्याट तपाईँहरूले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। अब डिटेलमा कुरा गरौँ, डिटेलमा कुरा गर्ने बेलामा सुरुमा कुरा गरौँ नेपालको पहिला एसिया कपमा पर्फर्मेन्स कस्तो थियो भन्ने बारेमा कुरा गरौँ। र हामीले एसिया कपको हिस्ट्रीको बारेमा नेपाली वुमेन्स टिमको बारेमा कुरा गरौँ भने तेस्रो पटक नेपाली वुमेन्स टिम एसिया कप खेल्दैछ। लक्कीली भन्नुपर्छ हामी क्वालिफाई भएका थिएनौँ, तर नम्बर अफ टिम्स एसिया कप खेल्ने बढाएपछि हामी सेमी फाइनल्स भएको हिसाबले हामी पनि नेपाल पनि क्वालिफाई भएको छ। र योभन्दा पहिला 2012 पनि नेपाल खेलेको थियो पहिलोपटक एसिया कप, त्यहाँ 4 खेल खेलेको थियो, कुनै पनि खेल जित्न सकेको थिएन। त्यसै गरी दोस्रो पटक 2016 खेलेको थियो, त्यहाँ पनि 4 खेल खेलेको थियो, कुनै पनि खेल जित्न सकेको थिएन। त्यसपछि 18 र 22 भएको एसिया कपमा भने नेपाल क्वालिफाई हुन सकेन। र यो 24 भएको एसिया कपमा नेपाल लक्कीली क्वालिफाई पनि भएको छ र आफ्नो पहिलो खेल जुन युएईसँग रहेको छ त्यो खेल जितेको पनि छ। र आजको खेलको बारेमा हामीले कुरा गर्यौँ भने नेपालले जुन खेल भएको थियो त्यो खेलमा टस जितेको थियो, टस जितेर फिल्डिङ रोजेको थियो र नेपालले 116 रनको टार्गेट बनाएको पाएको थियो। त्यो टार्गेट वुमेन्स क्रिकेटमा हेर्दाखेरि त्यति खराब टार्गेट भने होइन, किनभने 100 रनभन्दा माथिको टार्गेट नेपाललाई चेज गर्न गाह्रो भइरहेको थियो हामीले पासमा हेऱ्यौँ भने, र त्यति सजिलो भने पक्कै पनि थिएन। नेपाली बलिङ वाइज कुरा गरौँ, नेपाली बलिङ वाइज कुरा गर्दा नेपाली वुमेन्स टिमकी पूर्व कप्तान रुबिना छेत्रीले 4 ओभरमा 18 रन दिएर इकोनोमिकल बलिङ गरेकी थिइन्। इन्दु वर्मा जो अहिले कप्तान रहेकी छिन् 4 ओभरमा 19 रन दिएर 3 विकेट लिएकी थिइन्। र कृतिका मनासीले 2 ओभरमा 1 विकेट लिएकी थिइन्। सम्मानजनक स्कोर बनाएको थियो यो अहिले भन्नुपर्छ। र नेपालले टार्गेट चेज गर्ने क्रममा सम्झना खड्का जति तारिफ गरौँ त्यो इनिङको 72 रन नट आउट, 11 चौका 45 बलमा 160 स्ट्राइक रेटमा यति फाइन इनिङ, यति राम्रो स्ट्राइक रेटमा इनिङ सायद नै हामीले वुमेन्स क्रिकेटमा नेपालको तर्फबाट लामो समय भएको थियो नदेखेको। र तर सम्झना खड्काले त्यो इनिङको मद्दतले र दोस्रो हाइएस्ट स्कोरै हामी हेऱ्यौँ भने रुबिना छेत्रीले 10 रन बनाएको थिइन्। त्यो इनिङ बाहेक अरू स्कोर हामी कुरा गर्न लागेको स्कोर नेपाली ब्याट्सम्यानहरूले बनाएका थिएनन् तर हामीले सम्झना खड्काको इनिङको मद्दतले त्यो 116 रनको जुन टार्गेट थियो त्यो टार्गेट जित्न सफल भएका छौँ। र नेपालले पहिलो जित निकालेको छ। नेपालको समूहको कुरा गरौँ भने नेपालको समूहमा इन्डिया, पाकिस्तान, युएई रहेका छन्। निकै टफ ग्रुप रहेको छ भन्नुपर्छ युएईसँग कम्पेयर गर्दा, तर नेपालले पहिलो खेल जितिसकेको छ। नेपालले आफ्नो दोस्रो खेल पाकिस्तानसँग खेल्नेछ भने तेस्रो खेल इन्डियासँग खेल्नेछ। इन्डिया इज द स्ट्रङ्गेस्ट टिम, हामी हेऱ्यौँ भने इन्डिया इज द च्याम्पियन टिम भन्नुपर्छ एसिया कपमा। र अरू सबै टिमहरू हेर्दा पनि इन्डिया इज द टफेस्ट टिम, तर हु नोज नेपालले इन्डिया र पाकिस्तानसँग अपकमिङ म्याचहरू खेल्दैछ र मोस्ट प्रोब्याब्ली इन्डियालाई हराउन भने नेपाललाई निकै गाह्रो हुनेछ। तर पाकिस्तानलाई हराउन सकेमा नेपाल कुड गो टु द सेमी फाइनल एज वेल, किनभने आज भएको अर्को खेलमा इन्डियाले पाकिस्तानलाई हराइसकेको छ। नेपालले पनि एक खेल जितेको छ युएईलाई हराएर, र पाकिस्तान र इन्डियासँग कुनै खेलमा नेपालले
मिराकल क्रिएट गर्न सकेमा नेपाल पहिलो पटक सेमी फाइनल पनि पुग्न सक्नेछ र दिस कुड बी अ नयाँ च्याप्टर नेपाली वुमेन्सको लागि सुरु भएको छ भन्नुपर्छ। र हामीले वुमेन्स टिमको बारेमा कुरा गरौँ भने 2014 नेपाल मेन्स टिम वर्ल्ड कप खेलेको थियो तर त्यो बेलाभन्दा पहिला पारस खड्का लगायत अरू सिनियर क्रिकेटरहरूले भन्ने गर्थे नेपाली मेन्स टिमभन्दा वुमेन्स टिम पहिला वर्ल्ड कप खेल्छ, वुमेन्स टिमको भविष्य राम्रो छ भन्थे। तर बिचको समयमा नेपाली वुमेन्स क्रिकेट हराएको छ भन्नुपर्छ, त्यति राम्रो पर्फर्मेन्स गर्न सकेको थिएन। तर यो जितले यो नयाँ कोच पनि रहेका छन्, हामीले नेपाली क्रिकेट नेपाली वुमेन्स टिमको अहिले कोचिङ स्टाफकै बारेमा कुरा गर्नु भने नयाँ कोच को साथमा रहेको छ नेपाली क्रिकेट टिम र मनोज कटुवाल नयाँ कोच पनि रहेका छन्। त्यो हिसाबले हामीले हेऱ्यौँ भने नयाँ म्यानेजमेन्टका साथ टिम गएको छ, केही नयाँ अनुहारहरू पनि हामी टिममा देख्न सक्छौँ। र यो जुन टिम रहेको छ नेपालको, यो जितले नेपाली वुमेन्स क्रिकेटमा एउटा नयाँ इनर्जी र थप ऊर्जा प्रदान गर्नेछ, एउटा नलेज एक प्रकारको कन्फिडेन्स दिनेछ, जसले गर्दा नेपालले अपकमिङ डेजहरूमा वुमेन्स क्रिकेटमा राम्रो पर्फर्मेन्स गर्न सक्नेछ। र वेल डन नेपाली वुमेन्स टिम, यो टाइम टु सेलिब्रेट हो। र हामी सबै फ्यानहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, लेट सपोर्ट नेपाली क्रिकेट वुमेन्स टिम एज वेल महिला टिमलाई पनि हामीले सपोर्ट गर्न जरुरत छ, जुन हिसाबले हामी मेन्स टिमलाई सपोर्ट गरेका छौँ। लेट्स चियर फर वुमेन्स टिम दिस टाइम र एसिया कपमा। लेट्स होप नेपालले अपकमिङ डेजमा पनि इन्डिया र पाकिस्तानसँग राम्रो पर्फर्मेन्स गर्नेछ र हामी सबैलाई प्राउड बनाउनेछ। दिस मच फर टुडेज भिडियो। हामी लगातार नेपाली क्रिकेट सम्बन्धी अन्य भिडियोहरू पनि लिएर हाम्रो च्यानलमा उपस्थित हुने गर्छौँ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। बाइ बाइ, सी यु अल इन नेक्स्ट भिडियो। थ्याङ्क्स फर वाचिङ। किप अन सपोर्टिङ नेपाली क्रिकेट र अहिलेको समयमा किप अन सपोर्टिङ नेपाली वुमेन्स टिम।